Hello everyone, how you doing? Corel Draw को दोस्रो ट्युटोरियल लिएर म फेरि पनि आइसकेको छु। आजको भिडियोमा हामी Corel Draw को इन्टरफेस र वर्किङ एरियाको बारेमा जान्ने छौं। So let's get started. Okay, हामीले हाम्रो फर्स्ट ट्युटोरियलमा चाहिँ पेज वा डकुमेन्ट कसरी सेटअप गर्ने भन्ने बारेमा हेरेको थियौं भने आजको ट्युटोरियलमा हामी Corel को इन्टरनल इन्टरफेस र यसको वर्किङ एरियाको बारेमा जान्ने कोसिस गर्छौं। जस्तै इन्टरफेस भनेको चाहिँ यसको जति पनि यो डिस्प्लेमा हामी देखिरहेका छौं यो कुराहरु यो चाहिँ भयो यसको Corel को इन्टरफेस र वर्किङ एरिया भनेको चाहिँ यो व्हाइट एरिया जति पनि छ यो चाहिँ यसको वर्किङ एरिया। एक्चुअल वर्किङ एरिया चाहिँ यो पेज हो तर डिजाइन चाहिँ हामी यो होल एरियामा यो व्हाइट एरियामा गर्न सक्छौं तर एक्सपोर्ट गर्दा वा प्रिन्ट गर्दा चाहिँ यो पेज एरिया भित्र चाहिँ ल्याउनु पर्छ। यो मैले अगाडिको ट्युटोरियलमा पनि भनिसकेको कुरा छ। अब यसमा के छ भने इन्टरफेसमा हामी यहाँनेर डिफरेन्ट अप्सन मेन्युहरु देख्न सक्छौं। त्यसैगरी तलपटि केही अरु अप्सनहरु छन् र यो एरियामा यो पार्टमा छ टुल्सहरु। त्यसैगरी यो पार्टमा छ कलर प्यालेट्सहरु। अहिले यहाँ एउटा मात्र कलर प्यालेट्स छ, अरु हामी कलर प्यालेट्सहरु थप्न पनि सक्छौं। त्यसैगरी यहाँनेरि छ हामीले पेज सेटअप वा डकुमेन्ट सेटअप गर्दैखेरि जुन अप्सनहरु हामीले त्यहाँ देखेको थियौं तिनै अप्सनहरु छन्। जस्तै पेज साइज भयो, त्यसैगरी यहाँनेरि छ त्यो पेजको मेजरमेन्ट्सहरु यहाँबाट हेर्न सकिन्छ। त्यसैगरी पेजको ओरिएन्टेसन पोर्ट्रेट वा ल्यान्डस्केप, त्यसैगरी यहाँ छ मेजरमेन्ट्स युनिट्सहरु यहाँबाट चेन्ज गर्न सकिन्छ यो ड्रप डाउन गरेर। त्यसैगरी यो भयो नज डिस्टेन्स भन्छ। नज भनेको चाहिँ शेपको कर्नरहरु वा पोइन्ट्सहरु हामी त्यो नजको बारेमा अपकमिङ ट्युटोरियलमा बुझ्ने छौं। यो डिस्टेन्स भनेको चाहिँ के हो त भन्दाखेरि हामीले कुनै पनि एउटा शेप बनाएर त्यसलाई किबोर्डबाट अप एन्ड डाउन वा लेफ्ट राइट एरो कीहरु प्रेस गरेर सिंगल प्रेसमा वा एउटा प्रेसमा चाहिँ कति डिस्टेन्स सार्ने भन्ने कुरा चाहिँ यहाँ इनपुट गरेको भ्यालुमा डिसाइड हुन्छ। त्यसैगरी यो भयो डुप्लिकेट डिस्टेन्स भनेर भन्छ। भनेको जस्तै एउटा कुनै शेपको चाहिँ हामीले डुप्लिकेट गर्यौं भने त्यो डुप्लिकेट गरेको जुन शेप हुन्छ त्यो चाहिँ कति डिस्टेन्समा गएर बस्छ भन्ने कुरा यो एक्स वाइ ओरिएन्टेसनमा जुन जति पनि भ्यालुहरु राखेको छ यो भ्यालुमा चाहिँ डिसाइड हुन्छ। त्यसैगरी यहाँनेरि छ ट्रिट अल अब्जेक्ट्स एज फिल्ड भनेर भन्छ। जति पनि हामीले शेप बनाउँछौं त्यो शेपहरु चाहिँ सबै कोरलमा फिल्ड भनेर ट्रिट गरिन्छ। अर्थात त्यहाँ भित्र कुनै पनि एउटा कलर छ भनेर एज्युम गर्छ र त्यो फिल्ड मानिन्छ। यसलाई हामी चेन्ज गर्न पनि सक्छौं। त्यसैगरी यतापटि छ अब टुल्सहरु। अब टुल्सहरु भित्र के छ भन्दाखेरि यहाँ मेन टुल्सहरु हामीले यहाँ सुरुमा दिएको हुन्छ। यो टुललाई चाहिँ हामी आफ्नो तरिकाले कस्टमाइज गर्न पनि सक्छौं। र अर्को कुरा के छ भने यो प्रत्येक टुलको साइडमा तलपटि कर्नरमा ट्रायंगल छ, एउटा पोइन्ट दिएको छ। अर्थात त्यो भित्र चाहिँ अरु पनि टुलहरु छ भनेर भन्न खोजेको। जस्तै यहाँ भित्र चाहिँ एउटा प्रत्येक टुलहरुको चाहिँ टुल्सहरुको चाहिँ ग्रुप हुन्छ। कुनैमा दुईटा, कुनैमा तीनटा, कुनैमा चारवटा टुल्सहरुको चाहिँ ग्रुप हुन्छ। जस्तै यहाँ पिक टुल भनेर भनेको छ। अब यो भित्र अरु के छ त हामीले यो ट्रायंगललाई क्लिक गर्ने र यहाँनेर दिएको हुन्छ। जस्तै पिक टुल छ, त्यसैगरी फ्री ह्यान्ड टुल छ र फ्री ट्रान्सफर्म टुल छ। त्यसैगरी अर्को तलपटि शेप टुल भनेर भन्छ। हामीले तलपटि त्यो कर्नरमा क्लिक गर्यौं भने यहाँनेरि अरु विभिन्न टुल्सहरुको चाहिँ एउटा ग्रुप देख्न सक्छौं। शेप टुल मेन भइहाल्यो, स्मुथ टुल, स्मियर टुल छ, ट्रोल छ, अट्र्याक्ट छ, रिपल छ, स्मथ छ र रफन टुल छ। त्यसैगरी यो क्रप टुल भयो। अब क्रप भित्र पनि अरु टुल्सहरु छन्। नाइफ छ, भर्चुअल सेगमेन्ट डिलिट भनेर भनेको छ र त्यसैगरी इरेजर टुलहरु छ। कमनली वा फ्रिक्वेन्टली युज भइरहने टुलहरु चाहिँ हामीलाई यहाँ सुरुमा दिएको हुन्छ। त्योसँग रिलेटेड अरु अल्टरनेटिभ टुलहरु चाहिँ त्यो भित्र हामी ग्रुपमा हेर्न सक्छौं। त्यसैगरी यो जुम टुल हो। त्यसैगरी यहाँनेरि छ फ्री ह्यान्ड टुल। हामी फ्री ह्यान्ड ड्रइङ पनि गर्न सक्छौं माउसले वा हामीसँग ग्राफिक्स प्याडहरु छ भने त्यसबाट। त्यसैगरी आर्टिस्टिक मिडिया टुल भनेर भन्छ। सर्टकट्स पनि दिनेर ब्र्याकेटमा दिएको हुन्छ। त्यसैगरी यो रेक्टेंगल टुल छ, त्यसैगरी यो इलिप्स टुल छ, त्यसैगरी यो पोलिगन टुल छ, यो टाइपिङ टुल भयो। त्यसैगरी यहाँ लाइन कनेक्ट गर्ने वा लाइनहरु क्रिएट गर्ने टुलहरु छ। त्यसैगरी यहाँनेरि टेक्स्टमा वा कुनै पनि शेपहरुमा चाहिँ हामीले ड्रप स्याडोहरु दिनु पर्यो भने हामी यो अप्सनबाट चाहिँ ड्रप स्याडोहरु दिन सक्छौं। त्यसैगरी यहाँ क्लिक गर्ने भने यहाँ कन्टुर छ, ब्लेन्ड टुल छ, डिस्टोर्ट छ, एन्भलप छ र एक्सट्रुड टुलहरु पनि छ। ओके, ल त्यसैगरी यहाँ छ ट्रान्सपरेन्सी टुल छ। त्यसैगरी यहाँ छ कलर पिकर वा कलर आइड्रपर टुल भन्छ। त्यसैगरी यहाँ छ इन्टरएक्टिभ फिल टुल भन्छ र यो छ स्मार्ट फिल टुल भन्छ। यो इच टुलहरुको चाहिँ हामी डिटेल्समा यसको युज के छ भनेर त अपकमिङ भिडियोहरुमा गर्छौं। आजको भिडियोमा चाहिँ मैले यो इन्टरफेस भित्र चाहिँ के छ र वर्किङ एरिया चाहिँ कस्तो हो कुन हो भनेर आजको भिडियोमा चाहिँ मैले मेन देखाउन खोजेको। जस्तै यहाँनेरि हेर्ने हो भने हामी पेजहरु हेर्न सक्छौं। जस्तै यो पेजमा हामीले एउटा डिजाइन गर्यौं भने हामी अर्को पेजमा अर्को डिजाइन गर्न सक्छौं। त्यसैगरी अर्को पेजमा अर्को डिजाइन गर्न सक्छौं र इच पेजलाई हामी रिनेम गर्न पनि सक्छौं। जस्तै हामीले राइट क्लिक गर्ने हो भने यहाँ रिनेम पेज आउँछ हैन, र पेजको चाहिँ हामीले सिक्वेन्स मिलाउन पनि सकियो। त्यसैगरी अरु एक्स्ट्रा पेजहरु थप्न पनि सकिन्छ।
पेजको ओरिएन्टेसनहरू पनि चेन्ज गर्न सकिन्छ। त्यसै गरी जस्तै अब यो पेज एउटा पोर्ट्रेट छ भने हामीले अर्को पेज ल्यान्डस्केपमा पनि चेन्ज गर्न सक्छौँ। त्यसै गरी हामीले अनावश्यक पेजहरू राइट क्लिक गरेर डिलिट गर्न पनि सकिन्छ। जस्तै अब यतापट्टि छ कलर प्यालेट्स टुलहरू। अब कलर प्यालेट्स भनेको चाहिँ जस्तै हामीले कुनै पनि सेपहरूमा कलर फिल गर्नु पर्यो वा टेक्स्टहरूमा कलर फिल गर्नु पर्यो, आउटलाइनहरूमा कलर फिल गर्नु पर्यो भने हामीले यो कलर प्यालेटहरू युज गर्न सक्छौँ र आफ्नो तरिकाको कस्टम कलर प्यालेट पनि हामी क्रिएट गर्न सक्छौँ। कुनै पनि हामीले अरू एक्स्ट्रा कलरहरूबाट स्याम्पल लिएको कलरहरूबाट चाहिँ हामी आफ्नो कलर प्यालेट पनि क्रिएट गर्न सक्छौँ। र अर्को कुरा के छ भने यो जति पनि टुल्स वा चाहिँ यो अप्सनहरू छ यो सबै हामी फ्लाइ आउट मेन्युमा निकाल्न सक्छौँ। अर्थात् यो जस्तै मानिलिउँ यो मलाई कलर प्यालेट चाहिँ अब मलाई वर्किङ एरियाभित्रै ल्याएर राख्नु छ भने यहाँ के गर्ने त भन्दाखेरि यहाँ कुनै पनि मेन्युमा चाहिँ माथिपट्टि तिनवटा डट यसरी देख्न सक्नुहुन्छ। त्यो डटलाई चाहिँ हामीले यसरी ग्राब गरेर होल्ड गरेर यसरी तान्यो भने त्यो चाहिँ के भयो त यसरी त्यो मेन्यु चाहिँ हामीले एरियामा यसरी ल्याएर राख्न सक्छौँ र एरियालाई रिसाइज गर्न पनि सकिन्छ। जस्तै यो कलर प्यालेट चाहिँ मैले त्यहाँबाट तानेर यता ल्याएँ। त्यसै गरी अब टुल्सहरूलाई पनि आफ्नो तरिकाले यसरी ग्राब गरेर हामीले ल्याउने हो भने आउन सक्छ यसरी। ठिक छ, यसरी चाहिँ हामी यिनीहरूलाई आफ्नो तरिकाले कस्टमाइज गर्न सक्छौँ। जस्तै कलर प्यालेट्स मलाई यो एरियामा राख्नु छ भने मैले यसलाई लगेर यहाँ राख्यो भने यसरी कलर प्यालेट यो एरियामा सेट गर्न पनि सक्छौँ। त्यसरी हामी यसको इन्टरफेस वा यहाँ भएका जति पनि मेन्यु वा अप्सनहरूको चाहिँ हामी प्लेसिङ चेन्ज पनि गर्न सक्छौँ। ओके, आजको भिडियोमा यति नै। अर्को भिडियो छिटै नै लिएर आउनेछु। किप एक्सप्लोरिङ, किप लर्निङ एन्ड थ्याङ्क्स फर वाचिङ। नमस्ते।